एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला। चलचित्र राम्रो बन्नको लागि कथा पटकथा संवाद जहिले पनि हामी यही भन्छौँ यो राम्रो हुनुपर्छ। निकै मेहनतका साथ लामो समयदेखि खटिरहनु भएका र यो चलचित्रको लागि विशेष खटिनु भएको छ हजुर। कथा पटकथा संवाद चलचित्र जानी नजानीका समीपे राती मसँग यहीँ हुनुहुन्छ, उहाँलाई पनि अगाडि निम्त्याउँछु। म चिसो भएको छ भने ताली लगाउनु हो भने अलिकति न्यानो हुनसक्छ, तर ताली लगाउनु पनि आफ्नो ख्यामा रहेछ, त्यो पनि लिनु सही ठिकै छ। छायाकार सञ्जय लामा, उहाँ आइपुग्नु भएको छैन, आएपछि उहाँलाई अगाडि बोलाउँला। सम्पादक अर्जुन जीशी, यो चलचित्रका अर्जुन जीशी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सम्पादक अर्जुन जीशी, यो चलचित्रको 5.1 साउन्ड मिक्सिङ गर्नुभएका मुकेश शाह, उहाँ पनि आइपुग्नु भएको छैन। ब्याकग्राउन्ड म्युजिक रमेश भट्टराई, उहाँ पनि आइपुग्नु भएको छैन। म यो टिम मेम्बरको जानकारी दिइरहेको छु। ट्रेलर सम्पादन, आज हामी जुन ट्रेलर हेर्छौँ यसलाई राम्रो सम्पादन गर्नुभएको छ, कटिङ गर्नुभएको छ। यो कटिङ भन्दा साथ एउटा रमाइलो प्रसङ्ग कोट्याउँदो रहेछन् सबैले, त्यो बाहुबलीको भल्लालदेवको मेसिन, मान्छे काट्ने मेसिन, उहाँ भन्दा नि त्यो मेसिन भन्दा नि खतरा कटिङ उहाँले गर्नुभएको छ। ट्रेलर सम्पादन सन्देश शाह, उहाँ आइपुगिसक्नु भएको छ, उहाँलाई पनि अगाडि निम्त्याउँछु म। हामी पत्याउँदैन, भल्लालले निकै अग्लो हुनुहुन्छ, तर उहाँ सन्देश शाह। प्रोडक्सन डिजाइनर करण सिंह हुनुहुन्छ, उहाँलाई पनि अगाडि निम्त्याउँछु। त्यसै गरी कलरिस्ट रेनिस फागो, उहाँ आइपुग्नु भएको छैन। मास्टरिङ नवीन चौधरी, उहाँ पनि आइपुग्नु भएको छैन। ओएसआर डिजिटलको तर्फबाट ओम अग्रवाल आउनु भएको छैन, उहाँ पनि। मोसन ग्राफी, उहाँले भन्नुहुन्छ मलाई दुईजनादेखि डर लाग्छ भन्नुभएको थियो है, दुईजना मात्रै नभन्नु को कोदेखि डर लाग्छ नभन्नु, एउटा त मैसँग पनि होला, मेरो मिल्ने साथी पनि हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएको मैले धेरैजना देखिरहेको छु। म टिम मेम्बरका अन्य गराउँछु। कलाकार नायक मनिष श्रेष्ठ आइसक्नु भएको छ, उहाँलाई म निम्त्याउँछु अगाडि। र यहाँ उपस्थित हुनुहुन्छ मनिषको ड्याडी जुजु लोपा, गुड आफ्टरनुन। फर्स्ट अफ अल आई वुड लाइक टु एक्सटेन्ड माई हार्टली थ्याङ्क्स हु हेज गिभन भ्यालुएबल टाइम टुडे, मोस्ट इम्पोर्टेन्टली मिडिया पर्सनालिटिज एन्ड अल मेम्बर्स अफ माई जानी नजानी टिम, my very hard working director Basanta Adhikari, adariye producer Mohnath Khanna ji, Sagar Kaji Mali dai, script writer Sabi Piti Mesina, Arjun Pokhrel, Karan Singh, Arjun ji si, Sandesh Rinesh bhai tya upasthit hunu bhayeko bhai ko naam Vivek bhai, my cast members Manish, Nirisha, Sunny, Namrata and all cast teams hai kati upasthit hunu bhayeko chaina ra pravidhik pakshalai pani ma heartily dhanyawad dina chahanchu. Nepali chalchitra ko itihas 2007 saal ma Satya Harishchandra हुँदै 2022 सालमा आमा र आज चलचित्र जानी नजानी एउटा भिन्नै सामाजिक मान्यता राख्ने चलचित्र जानी नजानीको आजको यो टेलर लन्च कार्यक्रममा उपस्थित भएर भव्य सभ्य बनाइदिनु भएकोमा पुनः म एकचोटि यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। विजय आवाज भाइ, डबु छेत्रीजी, सम्पूर्ण थ्याङ्क यू भेरी मच है, हाई होटिङ फेरि दाउस, थ्याङ्क यू भेरी मच। र म दर्शकहरूलाई, म लगायत सम्पूर्णलाई, सम्पूर्ण मेरो टिमले, हामी दर्शकलाई भगवान् मान्दछौँ भन्दछु।
हाम्रो यस जानी नजाने टेलरलाई हेरिदिनुहोस्, कमी कमजोरी भए भनिदिनुहोस्, यसपछि हामी टेलर हेर्दैछौँ, हामी हेर्दै हुन्छौँ, प्लिज भनिदिनु होला। र मनोज केसी थ्याङ्क यू आउच। आज मैले मेरो डिरेक्टर एकदम ह्यान्डसम देखिरहेको छु है, कमिङ इज बिग डिफरेन्ट। एनिवे थ्याङ्क यू भेरी मच, कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु भयो, सम्पूर्णलाई स्वागतम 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 एन्ड आई लभ यु अल, थ्याङ्क यू। फर्स्ट अफ अल त एकदमै सरी भन्न चाहे, म एकदम ढिला आएँ होइन, काठमाडौँको जाम तपाईँहरूलाई थाहा छँदैछ, त्यही हो। अनि ट्रेलर तपाईँहरूले हेरि नै हाल्नुभयो होला, मैले पनि हिजो हेरेको थिएँ र मलाई पर्सनली हाम्रो मेरो टिमको सबैको काम मन परेको थियो र तपाईँहरूलाई पनि सायद आज ट्रेलर हेरेर तपाईँले देख्नुभयो होला होइन। मैले गरेको मुभी, पहिला गरेको मुभी भन्दा यो डिफ्रेन्ट जनराको थियो र डिफ्रेन्ट क्यारेक्टरको थियो, आई होप मैले जस्टिस गरेछु यो क्यारेक्टरलाई। र त्यो हेरिदिनलाई मुभी रिलिज हाम्रो सबै तपाईँहरूलाई थाहा छँदैछ होइन, चैते गते रिलिज हुँदैछ। र यति भन्दै मैले तपाईँहरूलाई फेरि एकचोटि सरी भन्छु र माइक मनिषलाई दिन्छु ल। कलाकार नायक मनिष श्रेष्ठ आइसक्नु भएको छ, उहाँलाई म दिन्छु अगाडि। र यहाँ उपस्थित हुनुहुन्छ मनिषको ड्याडी। नमस्ते सबैजनालाई, आज यहाँ आइदिनु भयो उसको धेरै धेरै धन्यवाद। आज मेरो लागि निकै नै स्पेसल डे हो, बिकज नट बिकज कि ट्रेलर रिलिज भयो आज भनेर त्यो मात्र होइन, बट बिकज मेरो बच्चैदेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर, आज अलिकति सपना पुरा भएको लागि अनि अलिक ट्रेलर हेर्दाखेरि पनि म अलिकति चोक भएको थिएँ। आई वाज रियली इमोसनल, सो दिस जर्नी इज फर मी इज रियली इमोसनल एन्ड स्पिरिचुअल एट द सेम टाइम, बिकज मैले अघि भने मेरो बच्चैदेखिको सपना हो। अनि जुन वसन्त सरलाई मैले एक वर्ष अगाडि मैले भेट्दाखेरि उहाँको जुन भिजन थियो कि म यस्तो यस्तो बनाउँछु यस्तो यस्तो बनाउँछु भनेर, एक वर्षको मिहिनेतपछि जुन आज त्यो भिजन एक्जिक्युट भएको मैले देखेँ, उहाँको भिजनभन्दा 100 times मोर म राम्रो देखिरहेको छु रिजल्ट होइन। सो त्यसको लागि वसन्त सर धेरै धेरै धन्यवाद, एन्ड नट जस्ट वसन्त सर, द इन्टायर कास्टिङ क्रू, दे हेभ वर्क्ड इमेन्सली हार्ड डे इन एन्ड डे आउट। अनि अब लेस देन 1 month बाँकी छ हाम्रो मुभी रिलिज हुनकोमा, एन्ड इट्स लाइक द जर्नी हेज कम टु एन एन्ड जस्तो भइरहेको छ, बट ह्याभिङ सेड द्याट हाम्रो लागि स्पेसली मेरो लागि, बिकज मेरो डेब्यु मुभी हो, द जर्नी हेज जस्ट बिगन। एन्ड मैले अस्तिनको पनि प्रेसिडेन्टलाई भनेको थिएँ, आई होप एन्ड प्रे द्याट यु गाइज विल लभ एन्ड एक्सेप्ट मी, नेपाली फिल्म इन्डस्ट्रीमा मेरो नयाँ कदम हो, प्लिज माया गरिदिनुहोस् होला। अनि मलाई स्पेसल मेन्सन गर्नु मन छ रश्मी केसी दिजुको, स्पेसली बिकज आई एम स्ट्रङ फेमिनिस्ट, अनि उहाँ बिङ अ वुमन she has led the entire team on her own, and jun jun nepali film industry ma euta nari bhayera euta itro team lai lead garnu it's commendable, and Rasin Keshi ko lagi actually tali bajai dinu chala, she's done a wonderful job, and to every woman who is present right now the Boston Marcus are impressed, and my co-actress Namrata, and Manishi ko mummy on bhako cha, and then his sister, and to all the women out there, hats off, you guys are doing a wonderful job. अनि आज अलिकति निराश पनि छु किनभने आज मेरो मम्मी ड्याडी आउनु भएन हेल्थ कम्प्लिकेसन्सको कारणले गर्दा, बट आइ एम स्योर दे विल वाच दिस भिडियो लेटर, एन्ड आई जस्ट वान्ट टु थ्याङ्क देम फर अल द ब्लेसिङ्स, आई एम वाट आई एम, हाउ आई एम, वेयर आई एम बिकज अफ देम। अनि मम एन्ड ड्याड थ्याङ्क यू सो मच, एन्ड अगेन थ्याङ्क यू अल, थ्याङ्क यू अल। मेरो कास्टिङ क्रूलाई त मैले धन्यवाद भनि नै सकेँ कतिचोटि भन्ने, बाँकी प्लिज March 15 हाम्रो मुभी रिलिज हुन लागेको छ, दिस मुभी जस्ट नट अबाउट रोमान्स ओर कमेडी ओर वाट एभर, यू हेभ अ स्पेसल मेसेज हिडन इनसाइड एज वेल। ट्रेलर एकदमै राम्रो, फ्रेस, न्यू, मोडर्न, वान अफ द बेस्ट ट्रेलर्स आई हेभ सिन नेपाली फिल्म इन्डस्ट्रीमा सो फार। मैले आम नट सेङ दिस कि मेरो मुभीको ट्रेलर भएर भनिरहेको होइन, तर एकदमै नयाँ टच छ, तपाईँले देख्नुभएको छ होला होइन। सो आइ एम भेरी भेरी प्राउड टु बी पार्ट अफ दिस टिम, थ्याङ्क यू एभ्रीबडी, एन्ड थ्याङ्क यू अगेन। सबैजनालाई यहाँ नमस्ते भन्न चाहन्छु र थ्याङ्क यू सो मच यहाँ आइदिनु भएकोमा, एउटा आफ्नो अमूल्य टाइम छुट्याएर यहाँ आइदिनु भएको छ, यो इभेन्टलाई सक्सेसफुल बनाउनु भएको छ, म एकदमै खुसी छु यो कुरामा तपाईँहरूलाई देख्दाखेरि। र आज ट्रेलर लन्चको इभेन्ट ट्रेलर हेरिहाल्नु भएको छ होइन, मलाई नि ट्रेलर एकदमै मन परेको छ, मलाई पर्सनली चाहिँ यसमा लभ स्टोरी मात्रै होइन, एउटा कन्टेन्ट, एउटा
मुभी हेरिसकेपछि एउटा राम्रो मेसेज जाने चाहिँ छ, त्यो चाहिँ मैले मलाई पनि थाहा थियो र ट्रेलरमा पनि देखाएको छ होइन। र फर्स्ट त मैले थ्याङ्क यू भन्न चाहन्छु मेरो डिरेक्टर बसन्त सरलाई अनि मेरो प्रड्युसर्स रोशनी म्याम र मोना सरलाई र सामिप्त सरले यति राम्रो स्क्रिप्ट लेख्नु भएको छ उहाँले होइन। मैले स्क्रिप्ट हेर्दैमा म एकदमै खुसी भएको थिएँ कि यो एउटा देव क्यारेक्टर चाहिँ क्यारेक्टरको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ देव क्यारेक्टर चाहिँ मलाई एकदमै गर्नु मन थियो र मैले गर्न पनि पाएँ, त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु। र हाम्रो टिममा जो जो हुनुहुन्छ, हाम्रो निरिसाजी, नम्रताजी, सनीजी अझै हामीसँग हुनुहुन्छ, उहाँ प्रकाश अधिकारीजी सर पनि हुनुहुन्थ्यो होइन, उहाँ आज आउनु भएन जस्तो हजुर, कृष्ण भक्त महर्जनजी उहाँहरू हुनुहुन्छ। म यति भन्न चाहन्छु कि उहाँहरूले मलाई चाहिँ पर्सनली, मैले मलाई मात्रै होइन अरूहरूलाई पनि उहाँहरूले चाहिँ एकदमै माया गरेर एकदमै साथ दिनुभएको छ काममा चाहिँ, र सबैजनाको एउटा टिमवर्क राम्रो देखिएको छ मैले चाहिँ फिल गरेँ होइन। र फेरि थ्याङ्क यू भन्न चाहन्छु हजुरहरूलाई। र चैत एकमा चाहिँ हाम्रो मुभी आउँदैछ, प्लिज एकचोटि गएर हेरिदिनु होला, थ्याङ्क यू भन्न चाहन्छु। हाम्रो बसन्त दाइले जुन एउटा नयाँ केटालाई विश्वास गरेर त्यो काम गर्ने मौका दिनुभएको छ, उसको लागि म बसन्त दाइलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। मैले यसमा एकदम आफ्नो तर्फबाट एकदम बहुत मिहिनेत गरेर काम गरेको छु, राम्रो नै भएको छ। मेरो साथी करणको बाइकमा चढ्नु नै डर लाग्छ, माइकसँग नै एकदम डर लाग्छ। अनि थ्याङ्क यू सबैजना, सबै कुरा आइसक्यो यहाँ। मैले जति जानेको थिएँ, जति सिकेको थिएँ त्यसैलाई लिएर चाहिँ बनाएको सिनेमा आयो मैले होइन। त्यसमा मेरो टिमले मलाई हेल्प गर्नुभयो, मलाई सहयोग गर्नुभयो र आजसम्म अहिले हामी सँगै छौँ र यो साथ चाहिँ हाम्रो मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा नै रहन्छ, त्यो चाहिँ आशा पनि छु र कन्फिडेन्स पनि छु त्यसमा चाहिँ। अब मैले कस्तो बनाएको छु हजुरहरूले हेरिहाल्नु भयो कस्तो लाग्यो, अब हजुरहरूले चाहिँ मलाई भनिदिनु पऱ्यो कि कस्तो लाग्यो भनेर, त्यति मात्रै हो। मैले बनाइसकेँ, मेरो काम मेरो पर्दामा आइरहेछ, टेलर आयो, अब चाहिँ टेलर सिनेमा पनि आउँछ होइन। त्यसमा फेरि मैले जति बनाउन पनि मैले जति जाने थिएँ त्यति गरिसकेँ, बाँकी अब दर्शकको हातमा र हजुरहरूको सहयोगको साथमा आउनेछ। धन्यवाद। एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।